भन्ने ऊ आउँछ यसमा। यस्तो क्वेसन त स्योर आउँछ है, यस्तो क्वेसन स्योर आउँछ। आन्सर लेख्दाखेरि कसरी लेख्ने र के कुरालाई मेन्सन गर्ने भन्ने कुरा आउँछ। सो मैले यहाँनिर फेरि विन्डोजबाट स्क्रिन सेयर गरेँ। लेख्दाखेरि कसरी लेख्ने भने मैले यहाँनिर आन्सरकै तरिकाले लेख्छु। सो तपाईँहरूले जस्ट नोट डाउन गर्नु भएन भने चाहिँ पछि नोट डाउन गर्नु पनि भयो है। फर्स्टमा चाहिँ हाम्रो अर्डर अफ इभ्यालुएसन अफ printf is or is right to left भनेर भन्नु पर्यो हैन। यो अर्डर अफ इभ्यालुएसन अनि एज पर दिस अर्डर भनेर यहाँनिर क्याल्कुलेसन देखाए भयो। कुन चाहिँ भनेको फर्स्टमा भनेको फर्स्ट एक्जिक्युसन भनेको एक्सप्रेसन, सेकेन्ड एक्जिक्युसन भनेको अर्को हैन, अनि लास्ट एक्जिक्युसन भनेको एक्सप्रेसन भनेर भन्दा भयो। ठिक छ, तपाईहरुले आन्सर यतिसम्म लेख्नु भयो भने दिस इज मोर देन इनफ है। तपाईहरुलाई थाहा छ भन्ने भयो यो अर्डर अफ एक्जिक्युसन। यति भएपछि तपाईहरुले आन्सर आउँछ। अब तपाईले लेफ्ट टु राइट लेख्नु हो भने चाहिँ के हुन्छ भनेर कसैलाई क्युरियोसिटी हुन सक्छ। सो मैले लेफ्ट टु राइट नै त लेख्न मिल्यो नि त, यही हो भन्ने छैन भने चाहिँ लेफ्ट टु राइट लेख्दाखेरि पनि मिल्यो। तर तपाईले यो केसेसहरुमा चाहिँ रिजनिङ दिनुपर्छ। रिजनिङ किन दिनुपर्छ भने मैले अघि भने प्र्याक्टिसमा आउने मोस्ट अफ दि कम्पाइलर जस्तो तपाईले अर्को कुनै टिचर्सलाई गएर सोध्नु भयो भने सर प्रिन्टएफ कताबाट काम गर्छ भन्दाखेरि धेरै जसो केसेसमा यदि उहाँहरूले एक्सपेरिमेन्ट गर्नु भएको छ र हेर्नु भएको छ भने उहाँहरूलाई थाहा हुन्छ कि राइट टु लेफ्ट नै हुन्छ भनेर थाहा हुन्छ। मोस्ट अफ दि कम्पाइलर कमन कम्पाइलरहरूले राइट टु लेफ्ट नै इभ्यालुएट गरिरहेको हुन्छ। ठिक छ, यस्तो केसेसमा चाहिँ हामीले एक्सप्लेनेसन के दिने भने सम कम्पाइलर still evaluates in the order of L to R। ठीक छ, अब इक्जाम्पल दिनु पर्यो भने चाहिँ सी ल्याङ लेखे हुन्छ है, अथवा यसमा चाहिँ और एलएलभीएम लेख्दा पनि भयो। ठीक छ, यो चाहिँ मैले हिजो मात्रै थाहा पाएको। एलएलभीएम र सी ल्याङ अथवा म्याकको कम्पाइलरले चाहिँ लेफ्ट टु राइट इभ्यालुएट गर्छ भनेर कौस्तुभले सोध्नु भयो, कुनै न कुनै त होला भन्ने हिसाबले, अनि मैले खोजेर यो चाहिँ गरेको। ठीक छ, यो कम्पाइलरले चाहिँ लेफ्ट टु राइट इभ्यालुएट गर्छ। त्यसैले यहाँनिर हामीले चाहिँ लेफ्ट टु राइट इभ्यालुएट गरेका छौँ भनेर भन्न सकिने भयो। अर्को भनेको फेरि फर सम कम्पाइलर जस्तै हामीले जीसीसी मा देख्यौं, लाइक जीसीसी also uses the order of precedence of operator for evaluation and भन्न खोजेको यदि मल्टिपल एक्सप्रेसनहरु प्रेजेन्ट छ एउटै स्टेटमेन्टमा भने कुन चाहिँलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भन्ने कुरालाई पनि जीसीसी कम्पाइलरले चाहिँ प्रायोरिटीमा राखेर मात्रै गरेको छ। जस्तै प्लस प्लस ए र ए प्लस प्लसको केसमा कुन चाहिँ फर्स्ट इभ्यालुएट हुने भन्ने चाहिँ उसले अर्डर अफ प्रेसिडेन्सको बेसिसमा हेर्यो। तर टर्बो सीबाट कम्पाइलर गर्दाखेरि चाहिँ त्यो गरेन। यहाँनिर मैले माथि पनि इक्जाम्पल लेखेँ ल, इक्जाम्पल टर्बो लेखिन, मैले बोरल्यान्ड सी लेखेँ बिकज बोरल्यान्ड सी र टर्बो सी भनेको बोरल्यान्डको दुईटै प्रोजेक्ट हो। ठिक छ, सो मैले यहाँ टर्बो सीलाई चाहिँ बोरल्यान्ड डिस्कन्टिन्यू गरिसकेको हो, तर बोरल्यान्ड चाहिँ स्टिल कन्टिन्युड नै छ। सो बोरल्यान्ड सी राखेँ यहाँनिर मैले। यसरी चाहिँ हामीले आन्सर लेख्नु पर्ने हुन्छ। ठिक छ, अब फर्दर तपाईलाई रिसर्च गर्न मन लाग्यो भने चाहिँ प्रिन्टएफ को अर्डर अफ एक्जिक्युसन के हुन्छ भनेर रिसर्च गर्नुभयो भने तपाईले भेटिहाल्नुहुन्छ। प्रिन्टएफ को कुनै पनि अर्डर अफ एक्जिक्युसन हुँदैन, मोस्ट अफ द कम्पाइलरले राइट टु लेफ्ट इभ्यालुएट गरिरहेको हुन्छ भनेर। अर्को भनेको चाहिँ यदि
अघि मैले भने जस्तै प्लस प्लस सी आयो प्लस सी प्लस प्लस गर्नुपर्ने केसेस आयो, यस्तो एक्सप्रेसनहरू आयो भने यसलाई चाहिँ मैले हिजो भने जस्तो बिहेभियर नै डिफाइन नगरेको कारणले गर्दाखेरि अथवा अनडिफाइन्ड बिहेभियर भनेर सीको डकुमेन्टेसनहरूले तोकेको छ अहिलेको हिजो मैले देखाएको। सो अनडिफाइन्ड बिहेभियरभित्र यसलाई चाहिँ राखिरहेको हुन्छ, ठिक छ, किनभने यहाँनिर मल्टिपल एक्सप्रेसन्सहरू चाहिँ कम्प्युट गरेको छ र एउटै मेमोरी युज गरिरहेको हुन्छ नि त एक्सेस गर्नलाई, होइन एउटै मेमोरी युज गरिरहेको छ भने चाहिँ त्यस्तो इररहरू पनि फालिरहेको हुन्छ। जस्तो कि अघि मैले म्याकमा तपाईँले साइडमा देख्नु भएको थियो कि थिएन, वार्निङ फालिरहेको थियो, त्यसले वार्निङ फालिरहेको थियो। त्यो भन्न खोजेको के हो भने जस्तै यो केसमा मेरो स्क्रिन देखिरहेछ, देखिरहेछ सर, देखिरहेछ। यो प्रोग्राम देख्नु भएको छ है। सो यहाँनिर हेर्नुभयो भने यहाँ हेर्नुहोस् त वार्निङ दिइरहेको छ, अल्दो यो प्रोग्राम एक्जिक्युट भयो। पछाडि के लेख्यो भने अनसिक्वेन्स मोडिफिकेसन एन्ड एक्सेस टु ए भनेको सिक्वेन्समा छैन भन्न खोज्यो क्या मोडिफिकेसन चाहिँ, ठिक छ। यस्तो वार्निङहरू फालिरहेको हुन्छ। यो भनेको चाहिँ बिहेभियरल प्रोपर्टिजहरू डिफाइन गरेको छैन भने चाहिँ कम्पाइलरले कहिलेकाहीँ के हुन्छ ऱ्यान्डमली पनि एक्ट गरिरहेको हुनसक्छ अथवा हामीले सोचे अनुसारको आउटपुट नदिन पनि सक्छ के। सो यस्तो केसेसहरू चाहिँ देखिन सक्छ। प्लस प्लस ए प्लस प्लसको केसमा पनि त्यही हो। अर्को भनेको चाहिँ मैले यो अनडिफाइन्ड बिहेभियरको केस पनि तपाईँहरूलाई देखाएको थिएँ। यो अनडिफाइन्ड बिहेभियरलाई चाहिँ एकचोटि मजाले गर्नु होला। कुन केसमा चाहिँ अनडिफाइन्ड बिहेभियर हुन्छ भन्दाखेरि हाम्रो प्लस प्लस इभ्यालुएट गर्ने केसेसहरू पनि यसमा पर्छ, जुनलाई चाहिँ हामीले अनडिफाइन्ड बिहेभियर, जस्तो यहाँ तल हेर्नुहोस् त यो स्टेटमेन्टमा हेर्नुभयो भने चाहिँ यस्तो केसेसहरू यदि देखा पर्यो भने चाहिँ यसलाई हामीले अनडिफाइन्ड बिहेभियरको रूपमा पनि राख्न सक्छौँ। बिकज दिज एक्सप्रेसन्स आर टु बी कन्सिडर एज अ सिङ्गल स्टेटमेन्ट। एउटा चाहिँ होइन, यो एक्सप्रेसन सिङ्गल स्टेटमेन्टको रूपमा हुन्छ। तर यहाँनिर हामीसँग प्लस प्लस आईलाई छुट्टै इभ्यालुएट गर्नुपर्छ, आई प्लस प्लसलाई छुट्टै इभ्यालुएट गर्नुपर्छ, पछि त्यो दुइटैलाई फेरि सँगै एउटै गरी पनि इभ्यालुएट गर्नुपर्ने छ। यो भनेको चाहिँ सेम मेमोरी लोकेसनलाई चाहिँ डिफ्रेन्ट एक्सप्रेसनले युज गरेर त्यो पनि एउटै स्टेटमेन्टमा युज गरेर फेरि सिङ्गल स्टेटमेन्ट जस्तो ट्रिट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अनडिफाइन्ड बिहेभियर भनेर भनेको हो। यसलाई पनि कन्सिडर चाहिँ राख्नु होला। सर हजुर, जस्तै अहिले त यो हामीले अर्थमेटिक अपरेसनहरू गर्दा लेफ्ट टु राइट र राइट टु लेफ्ट अलग अलग देख्यो होइन दुईटा। हजुर, अब लेफ्ट यो अर्थमेटिक अपरेसनमै यतिको फरक हुन्छ। अब कुनैले राइट टु लेफ्ट गर्दा र लेफ्ट टु राइट गर्दा, अब जस्तै पछि ठुलो ठुलो प्रोग्रामहरूमा गर्दा अरू कुनैमा चाहिँ यो लेफ्ट टु राइट र राइट टु लेफ्ट प्रेसिडेन्सले फरक पार्छ कि पार्दैन? हिमाल, यो राइट टु लेफ्ट र लेफ्ट टु राइट भनेको चाहिँ अर्थमेटिक अपरेसनमा फरक पारेको होइन के। यो चाहिँ प्रिन्ट एफको लागि फरक परे हो, ठिक छ। प्रिन्ट एफको लागि स्ट्यान्डर्ड तोकेको छैन, त्यो भएको भएर चाहिँ डिफ्रेन्ट कम्पाइलरले डिफ्रेन्ट काम गरेको। जस्तै कि म इक्जाम्पल अघि मैले देखाएँ, म्याकमा तपाईँले यहाँनिर ह्यास इन्क्लुड कोनियो डट एच राखेर काम गर्दैन के। हेर्नुहोस् है, कोनियो डट एच भन्ने हेडर फाइल नै छैन क्या म्याकमा। मैले यसलाई राखेँ भने इरर फालिदिन्छ, ठिक छ। तर हामीले स्टिल पढ्छौँ, किन त भन्दाखेरि हेर्नुहोस् त इन्क्लुड इनभ्यालिड प्री प्रोसेसिङ डाइरेक्टिभ भनिदियो। कोनियो डट एच त काम गरिरहेको हो नि त, होइन त? यो छ कि यस्तो कुराहरू भइरहेको हुन्छ। यो भनेको अर्को कुनै कम्पाइलरमा भइरहेछ, म्याकको कम्पाइलर हामी कमनली युज गरिरहेको हुँदैन। सो हामीले यसको पर्सपेक्टिभबाट पढिरहेको छैनौँ क्या, लेफ्ट टु राइटको पर्सपेक्टिभबाट अहिले पढिरहेको छैन। मोस्ट अफ दि कम्पाइलर अघि मैले भने राइट टु लेफ्टको पर्सपेक्टिभबाट काम गरिरहेछ। मोस्ट अफ दि कम्पाइलरले कोनियो डट एचलाई सपोर्ट गरिरहेछ। हाम्रो बुकले पनि कोनियो डट एचलाई इन्क्लुड गर भन्छ। इभन सिलेबसमा इनपुट आउटपुट पढ्दाखेरि कोनियो डट एचभित्र भएको त्यो इनपुट आउटपुट फङ्सनहरू जस्तै गेट पुट्सहरू युज गर, गेट क्यारहरू पढ भनेर भनेको छ के। सो हामीलाई जुन तरिकाले डिरेक्सन दिएको छ त्यही डिरेक्सनमा चाहिँ हामीले युज गर्ने। अहिले ठुलो प्रोग्रामहरू युज गर्दाखेरि डेफिनेटली पनि हामीले कुन इन्भाइरोमेन्टमा कुन सिस्टममा, हिमाललाई त थाहा हुनुपर्ने हो। जस्तो एन्ड्रोइडहरूमा पनि हामीले डिफ्रेन्ट एन्ड्रोइड भर्जनको लागि प्रोग्राम लेख्दैछौँ भने डिफ्रेन्ट लाइब्रेरीहरू इन्क्लुड गरिरहेको हुन्छ नि।
एपिआईहरू चेन्ज हुन्छ त्यसले गर्दा एक्ज्याक्टली हामीले सेम एप्रोच अपनाउँछौँ। कुन सिस्टम कुन हार्डवेयरको लागि चाहिँ हामीले सफ्टवेयर बनाउँदैछौँ, ठुलो प्रोग्रामहरू लेख्दैछौँ, त्यही अनुसारले हामीले लाइब्रेरी इन्क्लुड गर्ने र डिक्लुड गर्ने चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। अब अर्थमेटिक अपरेसनको केसमा चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीलाई केमा दिएको छ त भन्दाखेरि यो अर्डर अफ इभ्यालुएसनमै सी अपरेटर प्रिसिडेन्समा राइट टु लेफ्ट र लेफ्ट टु राइट क्लियरली दिएको छ क्या यो कुराहरू। ठिक छ, कुन पहिला काम गर्नुपर्छ, कुन अपरेटर फर्स्टमा, कुन अपरेटर सेकेन्डमा भनेर यो चाहिँ क्लियरली दिएको हुन्छ। यो दिइसके पछाडि यसले चाहिँ जुन त यो भनेको चाहिँ कम्पाइलरमा डिफाइन गरिदिएको छ, सीको स्ट्यान्डर्डले डिफाइन गरिदिएको छ, सो यसले चाहिँ एज इट इज काम गर्नुपर्छ भन्ने हो। तपाईँले कुनै टर्बोसीहरू बाहेकको अरू कुनैमा डकुमेन्टेसनमा, प्रायः जसो डकुमेन्टेसनमा, सी कम्पाइलरको डकुमेन्टेसनमा प्रिन्ट अफ चाहिँ राइट टु लेफ्ट कि लेफ्ट टु राइट भनेर भेट्नुहुन्न के, किनभने यो कुरा चाहिँ त्यो कुरा चाहिँ डिफाइन्ड गरेर सीको स्ट्यान्डर्डले डिफाइन गरेर दिएको छैन। कम्पाइलर इम्प्लिमेन्ट गर्नेले जसरी पनि गरेको हुनसक्छ भन्ने कुरो। सो एक्सप्रेसन वाइज इस्यु छैन, अर्थमेटिक अपरेसन रन गर्नको लागि इस्यु छैन। कुनै अपरेटरहरू कुनै अपरेसनहरू रन गर्नको लागि मात्रै एक्सेप्सनल केसहरू बिल्ड गरेको हुन्छ। त्यो एक्सेप्सनल केसमा चाहिँ त्यो अघि मैले देखाएको जस्तो एक्सप्रेसन पनि पर्यो, प्लस प्लस आई गर्नेवाला जुन चाहिँ यहाँनिर मैले अघि अनडिफाइन्ड बिहेभियरभित्र परेको छ है यो कुरा चाहिँ भनेर पनि देखाइसकेँ होइन। सो यो केसेसहरू चाहिँ पर्यो क्या। यो चाहिँ हामीले बिस्तारै बुझ्दै गर्दै जाँदा गएपछि अझ एडभान्समा जाँदै गइसके पछाडि हामीले अटोमेटिकली क्याचअप गरिरहेको हुन्छौँ कि यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन रहेछ, यस्तो कुरालाई चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने रहेछ भन्ने तरिकाले। ठिक छ, अहिले सबै कुरा मैले एकदम धेरै कुराहरू बताइदिइरहेको छु यसकारण कि हामी यो नै हो यही मात्रै हो भनेर रिजिड भएर बस्दाखेरि चाहिँ हामीले कतिपय कुरा मिस आउट गरिदिरहेको हुन्छ क्या, फर्दर एक्सप्लोर गर्न मिस आउट गरिरहेको हुन्छ क्या। रिजिड भएर बस्ने भन्दा पनि डिफ्रेन्ट एङ्गलबाट के पोसिबल छ भन्ने कुरा हेऱ्यो भने हामीलाई आइडिया हुन्छ, थाहा हुन्छ यो चाहिँ यसरी नै काम गर्न सक्छ, यसरी नै काम गर्न सक्छ है भनेर। त्यही भएर मैले अस्तिको क्लासमा भनेको चाहिँ यो मोस्ट कन्फ्युजिङ नै हो क्या सी प्रोग्रामिङमा गर्दाखेरि। चाहिँ धेरैलाई आइडिया पनि हुँदैन, कन्फ्युजन पनि भइरहन्छ, थाहा भएर पनि पछिसम्म गाह्रो परिरहेको हुन्छ। त्यही भएर मैले अघि जुन तरिकाले यो लेखिदिएको छ नि ठ्याक्कै तपाईँहरूले त्यही तरिकाले बुझ्नुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई। ठिक छ, यस सर। कसैलाई केही कन्फ्युजन छ? कौस्तुभ के छ? कन्फ्युजन क्लियर गरेँ मैले? ओके गुड। अस्तिको ल्याब सिट सबमिसनमा अब वरी नगर्नु, ल्याब सिट गर्दै गर्ने, प्रोग्रामहरू गर्दै गर्ने। अनि म कुनै दिन त्यस्तो मिल्ने भएछ भने म 4-5जना गरेर बोलाउँला अनि ल्याब सिटहरू चेक गरौँला नि है। करेक्सन गरेको अनलाइन सब्मिट चाहिँ नगर्नु, अनलाइन ल्याब सिट अनलाइन सब्मिट गर्नु पर्दैन। एज लङ एज तपाईँहरूले गरिरहनु भएको छ भने आइएम गुड विथ द्याट। असाइनमेन्टहरू चाहिँ हो अनलाइन सब्मिट गर्ने है। ल्याब सिट मैले फिजिकली नै चेक गर्नुपर्छ, अदरवाइज पछि एक्सेप्ट हुँदैन, एक्सटर्नल सरहरूले एक्सेप्ट गर्न मान्नुहुन्न। ठिक छ ल, अब हामी ब्याक टु उसमा जाउँ है त, हाम्रो रेगुलर प्रोग्राम्सहरूमा जाउँ। हामीले पढिसकेको लाई छोडेर सरी ओके। सो हामी चाहिँ अर्को नेक्स्ट भनेको कम्पेरिजन अपरेटरमा पुगेका थियौँ है। 3वटा प्रोग्राम हामीले पढेर भइसकेको छ। 4th प्रोग्राममा चाहिँ हामीले यहाँनिर के गरेका छौँ भने अपरेटर, कम्पेरिजन अपरेटर युज गरेको छ। एउटा मैले यहाँनिर डबल एन्ड युज गरेको छु। यसले के काम गर्छ भनेको थियो, लजिकल एन्डको रूपमा काम गर्छ भनेको थियो र यो ग्रेटर र स्मलर सिम्बल भयो होइन। यो प्रोग्राममा हेर्न खोजेको के छ भने एज इनपुट गरेको छ, यहाँ मैले हार्ड कोड गरेको छु। एज 10 राखेको छ भने यो एज चाहिँ टिन एज हो कि होइन भनेर आइडेन्टिफाई मात्रै गरेको छु। हो भने ट्रु रिटर्न गर्नु पर्यो, होइन भने फल्स रिटर्न गर्नु पर्यो। त्यही भएर मैले यहाँ के गरेँ, एज इफ भनेको चाहिँ छैन है। एज सुड बी ग्रेटर लेस देन 19 भने यो कन्डिसन भयो, यो भनेको कन्डिसन हो।
हैन एन्ड एज सुड बी ग्रेटर देन 12 भयो भने चाहिँ 10 मा हामीले काउन्ट गरिरहेको हुन्छौँ हैन सो यसले कुनै रिजल्ट 10 मा रिटर्न गर्छ र प्रिन्ट अफ 10 गर्दाखेरि चाहिँ हामीले कुनै एउटा भ्यालु रिसिभ गरिरहेको हुन्छ कस्तो भ्यालु आउँछ त भनेर पहिला हेरौँ कम्पाइल गरे रन गरे यसले 0 भनेर दियो के भनेको 0 भनेको 0 लाई अस्ति मैले एउटा बुलियन भन्ने चिज पनि हुन्छ भनेर भनेको थिएँ नि हैन क्लासमा त्यो भनेको चाहिँ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा बुलियन भनेको डेटा टाइप हुन्छ के डेटा टाइप कस्तो डेटा टाइप हो बुलियन भनेको भने आइदर ट्रु अर फल्स मात्रै भन्छ बुलियनले चाहिँ ट्रु र फल्सलाई चाहिँ बुलियन डेटा टाइप भनेर भने हुन्छ के सो त्यही बुलियनलाई चाहिँ सी प्रोग्रामिङमा चाहिँ छुट्टै बुलियन ट्रु र फल्स भन्ने हिसाबले इन्टरप्रेट नगर्ने भएको कारणले गर्दाखेरि हामीले 0 अर 1 ले चाहिँ ट्रु र फल्सलाई इन्डिकेट गरिरहेको हुन्छ सो यहाँनेर तपाईले नोट गर्नुपर्ने कुरा भनेको चाहिँ 0 स्ट्यान्ड्स फर फल्स र 1 स्ट्यान्ड्स फर ट्रु भनेर बुझ्नु पर्यो के ठीक छ मैले अर्को केस के पनि भनेको थिएँ भने कहिले काहीँ के हुन्छ कुनै कुनै उसमा ठिक्क रिभर्स पनि हुन सक्छ 1 लाई फल्स र 0 लाई ट्रु गरिदिएको पनि हुन सक्छ र 1 भन्दा माथिको नम्बरहरु आयो भने पनि स्टिल त्यो केस चाहिँ फल्स भएको सिनेरियोहरु पनि हुन्छ है सो त्यसमा पनि रिजिड बनाऊ भने यही नै हुनुपर्छ भन्ने छैन तर यसलाई मा चाहिँ हामीले यसरी इन्टरप्रेट गर्यौं अब मैले यहाँनेर 15 को केस राखे भने 15 के आउनु पर्यो त 15 को केसमा के रिटर्न आउनु पर्छ 15 लेस देन 19 हो यो स्टेटमेन्ट त ट्रु भयो हैन लेस देन 19 हो अनि 15 इज ग्रेटर देन 12 यो पनि ट्रु हो अनि ट्रु यो ट्रु केस भयो यो ट्रु केस भयो ट्रु एन्ड ट्रु ले के दिन्छ एन्ड अपरेसनमा obviously पनि ट्रु दिन्छ भनेपछि 3 को केसमा चाहिँ हामीलाई के आउनु पर्यो 1 आउनु पर्यो ट्रु रिटर्न हुनु पर्यो सो कम्पाइल गरे मैले के बिगारे हो यहाँ के बिग्रे जस्तो छ यहाँनिर मैले 15 राखेँ मैले फेरि रिकम्पाइल गरेँ अब कम्पाइल भयो त्यो अघि के भयो भने एउटा फाइल एक्जिक्युट भइरहेको थियो .exe अनि त्यो एक्जिक्युट हुँदा हुँदा मैले रिकम्पाइल गरेर त्यो फाइलमा चेन्ज गर्ने exe फाइलमा चेन्ज गर्न खोज्दाखेरि चाहिँ त्यो फाइलमा पर्मिसन नदिएर त्यो एरर आएको है सो अब चाहिँ कम्पाइल भयो रन गर्न खोजे 1 आयो भनेपछि के भयो त यो कन्डिसन ट्रु भयो भनेर मैले भनेको सो बुलियनलाई चाहिँ हामीले यसरी ट्रिट गरिरहेको हुन्छौं यसले चाहिँ के गर्यो त कन्डिसन चेक गरेर ट्रु अथवा फल्स रिटर्न गर्ने काम गर्यो 3 मा यो गर्नलाई हामीले केले हेल्प गर्यो कम्प्यारिजन अपरेटरले लजिकल एन्ड अपरेटरले चाहिँ हामीलाई हेल्प गर्यो यो प्रोग्राम यसमा केही कन्फ्युजन छ नो सर ओके ल नेक्स्ट अपरेटर यो मैले अलि ठुलो प्रोग्राम लेखेको छु यसमा इफ एल्स को कन्सेप्ट युज गरेको इफ एल्स इफ हरु कन्सेप्ट युज गरेको छ सो यसमा खासै आतिनु पर्दैन पछि हामीले यो कुराहरु फेरि दोहोर्याएर पढिहाल्छौं इफ एल्स इफ है अनि थ्योरी त अझ पढ्नै बाँकी छ यहाँनेर मैले के गरेको छु भने ग्रेटर स्मलर ग्रेटर अर इक्वल्स टु डबल इक्वल्स टु सबै अपरेटरहरुलाई युज गरेर यो प्रोग्राम लेखेको छु ठीक छ यहाँनेर के गरेको छ भन्दाखेरि मार्क भनेर पर्सेन्टेजमा इन्टर गर्ने पर्सेन्टेज इन्टर गर्ने बनाएको छु यसले स्टिल इन्टिजरै लिन्छ ल यसमा मैले फ्लोट कम्प्यारिजन राखेको छैन इन्टिजर कम्प्यारिजन नै राखेको छु सो यसले इन्टिजरमा नम्बरमा हामीले मार्क्स इनपुट गर्ने भयो यो मार्क इनपुट गरिसके पछाडी 80 भन्दा ठूलो छ र 100 भन्दा सानो छ भने डिस्टिंक्सन भनेर देखाउने भयो 60 भन्दा ठूलो छ र 80 भन्दा सानो छ भने चाहिँ
यसले यहाँ हेर्नुहोस् है ग्रेटर अर इक्वल्स टु छ 60 भन्दा, किनभने 60% आउनेको पनि के हो त फर्स्ट डिभिजन हो, तर 80% आउनेको चाहिँ डिस्टिङसन हो, त्यसैले 80% माथि इन्क्लुड हुनु पर्यो। द्याट्स वाइ यहाँनिर लेस देन 80 भनेर राखेँ। ठिक छ। अर्को भनेको तलतिर फेरि 50 भन्दा माथि र 60 भन्दा तल सेकेन्ड डिभिजन भनेको छु, 35 भन्दा माथि र 50 भन्दा तललाई थर्ड डिभिजन भनेको छु। त्यस पछाडि मार्क यदि एक्ज्याक्टली 35% आयो भने चाहिँ गान्धी डिभिजन भनेर भनेको छु। त्यस पछाडि लेस देन 35 र ग्रेटर देन 0 भनेको छु, किनभने कहिलेकाहीँ नेगेटिभ नम्बर हालियो भने पनि यो त्यो केसलाई पनि कभर गरोस् भनेर चाहिँ यो गरेको हो। त्यस पछाडि एल्स गरेर बाँकी रहेको यो माथिको केस कुनै पनि मेल खाएन भने चाहिँ लास्टमा नट अ भ्यालिड भ्यालु भनेर प्रिन्ट गर्ने भयो यसले सिम्पली। सो यहाँनिर के आयो हेर्नुहोस्, ग्रेटर अर इक्वल्स टु, लेसर इक्वल्स टु, लेसर अपरेटर आयो होइन, त्यस्तै ग्रेटर अपरेटर आयो, डबल इक्वल्सको कम्पेरिजन आयो। अब हामीले डिफ्रेन्ट मार्क्सहरू हालेर प्रोग्रामलाई रन गर्छौँ। यहाँनिर चाहिँ इन्टर द टोटल पर्सेन्टेज भन्यो, मैले 85 हालेँ भने के आउनु पर्यो, डिस्टिङसन आउनु पर्यो। फाइन, फेरि रन गरेर हेरौँ। अर्को कुन हाल्नु, 35 हाल्नु, 35 मा डबल इक्वल्स टु युज गरेर हामीले यहाँनिर कम्पेयर गरेको छ भनेपछि यसले के गर्नु पर्यो, 35 इक्वल्स 35 गर्दा ट्रु रिटर्न गर्नु पर्यो। त्यही भएर यहाँनिर गान्धी डिभिजन भनेर भन्यो होइन। सो अर्को प्रोग्रामको केस आयो। अब अर्को उसमा हामीले 20 मात्रै हालौँ, 20 मात्रै हाल्दाखेरि यु फेल्ड यार यु वर्क हार्ड भनेर आयो। ठिक छ। सो सबै केसेसहरूमा चाहिँ यो कम्पेरिजन अपरेटरले हामीलाई यहाँनिर हेल्प गर्यो चेक गर्नलाई। यो प्रोग्राममा कसैलाई के कन्फ्युजन छ? अनि अर्को कुरा हेर्नुहोस् ल, मैले यहाँनिर ब्राकेटको युज गरेको छु, कुनैमा ब्राकेट राखेको छैन, कुनैमा ब्राकेट राखेको छ। ब्राकेट कस्तो बेलामा राख्नुपर्छ भन्ने कुरामा त ब्राकेट राख्दा पनि काम गर्छ, नराख्दा पनि काम गर्छ। यसमा छैन, यसमा छ। किन मैले यस्तो गरेको भने जब यदि इफ स्टेटमेन्ट भित्र हुने अथवा यसको ब्राकेट भित्र एउटा मात्रै स्टेटमेन्ट आउँछ भने, जस्तै यसमा एउटा मात्रै स्टेटमेन्ट छ नि यो ब्लकमा हैन, इफको ब्लकमा, भने हामीले ब्राकेट नराख्दा पनि फरक पर्दैन। तर यहाँ प्रोपर ट्याबिङ अथवा इन्डेन्टेसन भन्छौँ हामीले, इन्डेन्टेसन गरेको हुनुपर्छ। ठिक छ। यदि मल्टिपल लाइन आउँछ भने, अर्को स्टेटमेन्ट पनि यहाँनिर आउँछ भने हामीले यो केसमा के गर्नुपर्छ, डबल ब्राकेट राख्नै पर्छ। यहाँ मैले प्रिन्ट अफ राख्यौँ भने यसको इभ्यालुएसन यसले राइटली इभ्यालुएट गर्दैन। यो केस चाहिँ इन्भ्यालिड केस हो, तर यो केस चाहिँ भ्यालिड केस हो। किनभने हामीले ब्लकभित्र चाहिँ यो चाहिँ एल्सिफको लागि भनेर, यो कन्डिसनको लागि भनेर छुट्याइदिएको ब्लक हो है भनेर यो ब्राकेट कर्ली ब्राकेटले डिनोट गर्छ। तर यहाँनिर चाहिँ उसले त्यो बुझ्न सक्दैन, त्यसैले हामीले ब्राकेट चाहिँ युज गर्नु पर्यो। एउटा मात्रै स्टेटमेन्ट छ भने ब्राकेट युज गरे नि नगरे नि फरक परेन। यदि मल्टिपल स्टेटमेन्ट्सहरू छ, मल्टिपल लाइन अफ स्टेटमेन्ट्सहरू आउँछ इफ एल्स भित्र भने चाहिँ त्यो केसमा हामीले के गर्नु पर्यो, ब्राकेट चाहिँ कर्ली ब्राकेट चाहिँ कम्पलसरीली युज गर्नु पर्यो। ठिक छ। मैले यहाँनिर तपाईँलाई दुईटै केस भ्यालिड हुन्छ भन्ने हिसाबले देखाउनको लागि चाहिँ कुनैमा ब्राकेट युज गर्ने कुनैमा नगर्ने गरेको। यो प्रोग्राममा कसैलाई केही कन्फ्युजन छ? छैन। नाइस। ओके, अब जाउँ 7th प्रोग्राममा। यो प्रोग्राममा लजिकल अरलाई युज गरेको छु। अघि हामीले लजिकल एन्ड हेऱ्यौँ, लजिकल अर अथवा डबल पाइप। यो प्रोग्रामले के गर्छ भने कुनै एउटा क्यारेक्टर इन्ट्रिगर भन्छ र मैले एज अ %C त्यो क्यारेक्टरलाई रिड गर्छु। एउटा मात्रै क्यारेक्टर भनेको छ है, वर्ड भनेको होइन। एउटा क्यारेक्टर रिड गर्छु, त्यो क्यारेक्टरलाई CS भन्ने भेरिएबलमा राख्छु। यहाँनिर क्यार राखेको छ र त्यो भवेल हो कि कन्सोनेन्ट हो भनेर मैले छुट्याउँछु। यदि भवेल हो भने AEIOU हुनु पर्यो, कुनै एउटा हुँदा पुग्यो नि त होइन। ए मात्रै इन्ट्री गरेको छ भने यो कन्डिसन मात्रै ट्रु हुन्छ, बाँकी कन्डिसन चेक गर्नै परेन, किनभने यो त अर केस हो नि त। अर केसमा के हुन्छ भन्नुहोस् त, अर केसमा अस्ति पनि हामीले यो हेरिसक्छौँ, 1 र 0 छ भने स्टिल हामीलाई 1 हुँदा भयो भनेको यो 1 भनेको ट्रु भयो, 0 भनेको फल्स भयो। अथवा 0 र 1 को केस छ भने पनि सेम हुने भयो, 1 र 1 छ भने पनि सेम हुने भयो। हाम्रो प्रोग्रामेटिक अप्रोचमा हेर्दाखेरि ट्रु छ भने पनि ट्रु नै रिटर्न गर्ने भयो, ट्रु र फल्स छ अथवा फल्स र ट्रु छ भने पनि ट्रु नै रिटर्न गर्ने भयो। यो केस चाहिँ
यो अरको लागि मात्र भ्यालिड हुन्छ। एन्डको लागि त सबै के चाहिन्छ, आइदर ट्रु भयो भने ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ नि त हैन। सो यो अरको केसमा भ्यालिड हुने भएकोले कुनै एउटा कन्डिसनलाई मात्र चेक गर्नको लागि चाहिँ मैले यहाँनिर अर अपरेटर युज गरेँ। कुनै एउटा कन्डिसन भ्यालिड हुने बित्तिकै त्यो क्यारेक्टर चाहिँ मेरो भावेल भयो भन्ने बुझ्नु पर्यो। ठिक छ। यसले चाहिँ मेरो धेरैवटा इफ स्टेटमेन्ट इफ एल्स स्टेटमेन्ट लेख्नु पर्ने हुन्थ्यो नि, जुन मैले यदि यसलाई छुट्टा छुट्टै लेख्न थालेँ भने के हुन्छ भन्दा मैले यसमा यहाँनिर यो लेखेँ अनि त्यस पछाडि फेरि अर्को स्टेटमेन्ट राख्नु पर्यो, इफ लेखेँ अनि सिएच इक्वल्स टु अब ईको लागि चेक गर्नु पर्यो हैन। त्यस पछाडि एल्स राखेँ अनि फेरि अर्को इफ स्टेटमेन्ट राख्नु पर्ला हैन, अथवा इफ एल्स इफ गर्दै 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 लेख्नु पर्ला, कति धेरै लेख्नु पर्थ्यो नि प्रोग्राम। त्यो कुरालाई चाहिँ यहाँनिर स्वाट्टै घटाइदिएको हो क्या यो इफहरूले चाहिँ। ठिक छ। अब रन गर्दाखेरि हेरौँ, F9 गरेर कम्पाइल गरेँ, यो तलकोलाई हटाइदिउँ, F9 ले कम्पाइल गरेँ, कम्पाइल भयो, रन गरेँ, कुनै एउटा क्यारेक्टर मात्रै इन्ट्री गरौँ, मैले यहाँनिर पी इन्ट्री गरेँ, कन्सोल गरेर आयो। अब फेरि F10 रन गरेँ, अब कुनै अर्को क्यारेक्टर ओ गरेँ, भावेल भनेर आयो। फेरि अर्को एकचोटि रन गरौँ, जेट रन हाले, कन्सोनेन्ट आयो। अब एउटा अर्को एक्सेप्सनल्ली युजर हो जे पनि हाल्न सक्छ भन्ने थाहा छ, के हालौँ, एप्पल हालौँ कि बर्ड हालौँ, एप्पल हालौँ। यसले फुल वर्डलाई लिँदैन किनभने हामीले यहाँ क्यारेक्टर मात्रै एक्सेप्ट गर्न खोजिरहेछौँ। सो एप्पल हाल्यौँ, यसले भावेल हो भने किनभने यसले फर्स्ट क्यारेक्टरलाई मात्रै लिएको छ है, यो केसमा चाहिँ फुल वर्डलाई लिँदैन। अर्को केस पनि हेरौँ, नम्बर हाल्नु न एकचोटि। ओके, नम्बरलाई राखेर हेरौँ, 1 राखेर हेरौँ, क्यारेक्टर यो इन्ट्रोड्युस कन्सोनेन्ट के हुन्छ नम्बर हाल्दा भने उसले के गर्छ, AEIOU 5 वटै चेक गर्छ हैन। 5 वटै चेक गर्दाखेरि यो कन्डिसन त मेल खाएन नि। त्यस पछाडि एल्समा गयो, एल्समा कन्डिसन चेक हुँदैन, डाइरेक्टली कन्सोनेन्ट भन्यो। अब हामीले नम्बरको लागि यहाँ के राख्नु पर्थ्यो, एल्स इफमा नम्बर हो भने पनि त्यसलाई पनि चेक गर्न मिल्छ हैन, त्यो चेक गरेर राख्नु पर्छ। सो हाम्रो प्रोग्राम स्टिल इन्कम्प्लिट जस्तो देखियो, सबै एक्सेप्सनल केसलाई चाहिँ हामीले ह्यान्डल गरेका छैनौँ भन्ने चाहिँ बुझियो कि यहाँ चाहिँ। ठिक छ। यो प्रोग्राममा कसैलाई केही कन्फ्युजन छ? ओके, छैन, नाइस। 7th प्रोग्राम हेरौँ। 7थमा चाहिँ मैले कम्पाउन्ड असाइनमेन्टको कुरा भनेको थिएँ नि, प्लस इक्वल्स टु भनेको ए प्लस इक्वल्स टु बी छ भने यसको मिनिङ के हुन्छ त भनेर भनेको थिएँ, ए इक्वल्स टु ए प्लस बी भनेको हो है भनेर भनेको थिएँ मैले हैन। सो त्यही कुरालाई चाहिँ हामीले यहाँनिर टेस्ट गर्दैछौँ, सबै केसमा टेस्ट गर्न मिल्छ। प्लस इक्वल्स टु 2 माइनस इक्वल्स टु 12, ए मल्टिप्लाइड इक्वल्स टु 5, डिभिजन इक्वल्स टु 3 र मोडुलस इक्वल्स टु 4 गरेर सबै केसहरू, सबै अर्थमेटिक अपरेसनमा चाहिँ मैले कम्पाउन्ड असाइनमेन्टको लाई युज गरेर यो प्रोग्राम लेखेको छु। सो सिम्पली यहाँनिर केही पनि छैन, एउटा इनिसियल भ्यालु अफ ए मैले यहाँनिर डिक्लेयर गरेको छु, त्यसैको बेसिसमा चाहिँ यो सबै इन्टरप्रेट हुने भयो। यसलाई हामीले सिम्पली रन गरेर मात्रै हेरौँ। ठिक छ। F9 कम्पाइल गरेँ, F10 रन गरेँ, रन गर्दाखेरि के देखियो हेर्नुहोस् त, इनिसियल भ्यालु अफ ए 50 डिक्लेयर गरेको छ, 50 हो भनेर भन्यो। अनि त्यस पछाडि भ्यालु आफ्टर सम अफ 2 भनेको चाहिँ को 52 हुने भयो। सो यो पनि ठिक छ हैन। 50 भनेको ए इक्वल्स टु ए प्लस 2 भयो नि त यो केसमा हैन। सो ए इक्वल्स टु ए प्लस 2 हुने बित्तिकै ए को पहिलाको भ्यालु 50 छ, 50 प्लस 2 हुँदा 52 भयो। त्यस पछाडि भ्यालु आफ्टर सब्ट्र्याक्सन अफ 12 भनेको 40 हुने भयो, 52 माइनस 12 भनेको 40 भयो। त्यस पछाडि भ्यालु आफ्टर मल्टिप्लिकेसन बाई 5, 40 इन्टु 5 हुने भयो। यो भनेको ए इन्टु इक्वल्स टु 5 ले गरिरहेछ यो काम, 200 देखायो। त्यस पछाडि ए डिभाइड इक्वल्स टु 3 गर्दाखेरि 200 लाई 3 ले डिभाइड गर्दाखेरि कोसिएन्ट भनेको 66 आउने भयो। र त्यस पछाडि त्यो 66 लाई पनि मैले 4 ले चाहिँ डिभाइड गरेँ र रिमाइन्डर निकाल्न खोजेँ, रिमाइन्डर 2 आयो। यसरी चाहिँ हामीले कम्पाउन्ड असाइनमेन्ट अपरेटरलाई अर्थमेटिक अपरेसनमा युज गर्न मिल्छ।
छ कि कन्फ्युजन यसमा? ओके, कसैलाई केही कन्फ्युजन छैन 7th प्रोग्राममा पनि। 8 र 9 हामीले हेरिसकेको केसेसहरू हो। सो 8 र 9 भनेको हिजो हामीले डिस्कस गर्दा गर्दै जेनेरेट गरेको केस भयो। सो यति गरिसके पछाडि हामीले अपरेटरको धेरै जसो अपरेटरहरूलाई कभर गरेर चाहिँ फ्यु अफ दि अपरेटर्स बाँकी छ जुनलाई हामी अर्को क्लासमा मन्डेको क्लासमा कभर गरौँला। देन ट्युसडेबाट चाहिँ हामी सर थ्योरी हेर्छौँ ल। यसको थ्योरी पार्ट भनेको अस्ति हामीले क्लासमा अलिअलि पढेको छ, त्यही कुरालाई स्लाइडमा राखेर चाहिँ हामीले बाँकी कुराहरूलाई कभर अप गरौँला। ठिक छ? केही छ क्वेसन आजकोमा? सर त्यो हामीले त्यो अग्नि प्रोग्राममा छ नि सर, हजुर त्यो जुन भ्याल्यु लियो त्यसको त्यो अर्को भ्याल्यु जस्तो मतलब ए भनेको 20 छ होइन, हजुर अनि ए प्लस यहाँ गरिन A+2 गरेपछि एउटा भ्याल्यु आयो है, हजुर त्यो भ्याल्यु आएको चाहिँ तलको प्रोग्रामले अर्को लिनु भयो होइन? यस्तो नि त, यस्तो छ A = A+2 हो नि त यो भनेको, हो कि होइन भन्नु त? हजुर सर हो नि होइन? अनि हामीले के गरिरहेको छौँ, A+2 भनेको मात्रै त एक्सप्रेसन हो। यो एक्सप्रेसन इभ्यालुएट गरेर एमा स्टोर पनि गरिरहेछौँ के। ए त्यही सुन्नु हजुर। ओके ओके, अरू कसैलाई केही कन्फ्युजन? छैन, नाइस। ल ठिक छ, ल आजको क्लास यति नै गरौँ। म एटेन्डेन्स पनि डाउनलोड गर्छु। अब आइतबारको क्लासमा भेटौँला है त। त्यतिन्जेलसम्म तपाईँलाई गर्नको लागि आज मैले असाइनमेन्ट्सहरू अथवा त्यो टास्कहरू केही पनि लिस्ट गरेको छैन। यो जति पनि प्रोग्रामहरू मैले देखाएको छु यो प्रोग्रामहरू च्याप्टरको स्लाइडसँगै मैले इन्क्लुड गरेर राखेको हुन्छु। सो फोल्डरै तपाईँहरूलाई आउँछ, एक एकवटा फोल्डर गर्दै म टिम्समा अपलोड गरिदिन्छु। यसको यो प्रोग्राम्सहरू पनि म त्यही फोल्डरभित्र अथवा च्याप्टर 4 को फोल्डर 3 को कि 4 भन्दा 3 को फोल्डरभित्र सायद राखिदिन्छु है यो सबै प्रोग्राम्सहरूलाई, सो द्याट तपाईँहरूले पछि एक्सेस गर्न मिलोस्। अनि यो बाहेकको अरू प्र्याक्टिस गर्नुपर्ने जे जति उहरू छ प्रोग्राम्सहरू छ म आइतबारको क्लासमा दिन्छु। त्यो चाहिँ तपाईँहरूले ल्याबसिटमा इन्क्लुड गर्नुपर्ने हुन्छ। सँगसँगै यो प्रोग्राम्सहरूलाई पनि तपाईँले ल्याबसिटमा चाहिँ राख्नुहोस् ल, किनभने तपाईँले आफैले पनि प्र्याक्टिस गर्नुभयो यो प्रोग्राम र ल्याबसिटमा राख्नुभयो भने चाहिँ तपाईँलाई याद हुन्छ क्या यो प्रोग्राम। त्यसैले ठिक छ। ल आजको क्लास यति नै गरौँ। अनलाइन क्लास गर्दाखेरि बुझिएको छ कि छैन? अफलाइन जस्तो कम्फर्टेबल छ कि छैन? के छ सर? बुझिराखेको छ नि होइन? गाह्रो परेको छैन नि? अनलाइनमा चाहिँ एकदम गाह्रो परे भन्ने छैन नि? सब्जेक्ट हेरी हुन्छ। हजुर सब्जेक्ट हेरी हुन्छ भनेको फिजिक्स केही बुझाएको छैन। ए होइन, मेरो सब्जेक्टमा मात्रै भनेको। सी प्रोग्रामिङमा तपाईँहरूलाई फिजिकल क्लास गरे भन्दा डिफ्रेन्ट त फिल भएको छैन नि? अलिक कम बुझे जस्तो त भएको छैन नि? छैन सर। ओके ल ठिक छ, त्यसो भए राम्रै हो। ल आजको क्लास यति नै गरौँ। मैले रेकर्डिङलाई पनि बन्द गरेँ। थ्याङ्क यू सो मच।